नमस्कार साथीहरु, आज कार्तिक 9 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। यो बन्दको दिनलाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा ठूलो हिस्सा ओगटेको बैंकिङ सेक्टरले आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरेको छ। विभिन्न बैंकहरुको रिपोर्टलाई विश्लेषण गर्दा कुन बैंकले नाफा कति आर्जन गरेको छ, वितरण योग्य नाफा कति आर्जन गरेको छ, ईपीएस को अवस्था के छ, एनपीएल को अवस्था के छ र टप 5 उत्कृष्ट बैंकहरु कुन पर्न सफल भए, पर्सेन्टेजको आधारमा कसले बढी नाफा गर्यो र भोल्युमको आधारमा कसले बढी नाफा गर्यो भन्ने बारेमा आजको भिडियोमा बैंकिङ सेक्टर अन्तर्गत रहेका विभिन्न बैंकहरुको वित्तीय अवस्थालाई खेलाउँदै उत्कृष्ट 5 वटा बैंकहरुको सूची तपाईहरुलाई दिने हाम्रो उद्देश्य छ भने बैंकिङ सेक्टरलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ, अहिले बैंकिङ सेक्टर बाइ जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा चर्चा गर्ने छौं। र अब म तपाईहरुको यो शुक्रबारीय महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरु, हामीले यो मेरो लगानीको यो फन्डामेन्टल एनालाइसिस अन्तर्गतको एउटा फिचर छ स्टक स्क्रिनिङ टुल। यो स्टक स्क्रिनिङ टुलबाट नेपालको शेयर बजारमा लिस्टेड 19 वटा कम्पनीहरुले आर्थिक वर्ष 81-82 को फर्स्ट क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। फर्स्ट क्वार्टरको रिपोर्टलाई आधार मानेर विभिन्न वित्तीय सूचाङ्कहरुबाट यी कम्पनीहरुलाई विश्लेषण गर्दा कुन कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल र सब्बल देखियो भन्ने बारेमा अब हामी तपाईहरुलाई जानकारी गराउन जाँदै छौं। प्राइसको आधारमा अहिले मार्केटमा सबभन्दा महँगो प्राइस भएको स्ट्यान्डर्ड चार्टर्ड बैंक रहेछ, जसको 692 को मार्केट प्राइस रहेछ। एभरेज बैंक 601.5, नबिल चाहिँ 591.5, एसबीआई 530 र एनआईसी एसिया 443। टप 5 बढी प्राइस भएका कमर्सियल बैंकहरु यिनीहरु रहेछन् भने एकदमै सस्तो बैंकमा चाहिँ केबीएल रहेछ 229.6, सिटिजन रहेछ, एनआईएमबी, पर्बु, लक्ष्मी सनराइज, यी बैंकहरुको प्राइस अहिले मार्केटमा एकदमै सस्तो छ भन्ने कुरा देखिन्छ भने अब हामी पेड अप क्यापिटलबाट सबैभन्दा बढी चुक्ता पुँजी भएको कमर्सियल बैंक कुन छ भन्ने सन्दर्भमा ग्लोबल आईएमई बैंक छ, जसको 34 अरब 12 करोड 87 लाख 70 हजार यसको चाहिँ चुक्ता पुँजी रहेछ भने दोस्रोमा एनआईएमबी रहेछ, जसको 34 अरब 12 करोड 85 लाख 95 हजार रहेछ। नबिलको चाहिँ 27 अरब 5 करोड 69 लाख 97 हजार रहेछ। कुमारी बैंक को 26 अरब 22 करोड 58 लाख 61 हजार भन्दा बढी छ भने पर्बुको चाहिँ 23 अरब 54 करोड 24 लाख 90 हजार भन्दा बढी छ। सबैभन्दा धेरै पुँजी जम्मा गरेर बस्न सफल बैंकहरु यिनीहरु देखिए भने अब पुँजी मात्र बढाउने, पुँजी बढाए अनुसार व्यवसाय बढाउन नसक्ने हो भने फेरि बैंक थला पर्न पनि सक्ने अवस्थामा पनि हामी सचेत हुनुपर्ने हुन्छ। पेड अप क्यापिटल भएको बैंकमा ग्लोबल आईएमई बैंक देखियो भने 5औंमा चाहिँ पर्बु देखियो। अब सबभन्दा कम पेड अप क्यापिटल भएको स्ट्यान्डर्ड चार्टर्ड बैंक, जसको सप्लाई बजारमा कम छ भनेर हामीले बुझ्नु पर्यो। यसको जम्मा 9 अरब 42 करोड 94 लाख 54 हजार छ। एसबीआई 10 अरब 50 करोड भन्दा बढीको छ। त्यसपछि माछापुर्छेको कम रहेछ। एभरेज, एडीबीएल लगायतका बैंकहरुको पेड अप क्यापिटल कम रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। लगानीकर्ताले आँखा लगाउने एउटा महत्त्वपूर्ण इन्डिकेटरमा रिजर्भलाई हामीले लिनु पर्ने हुन्छ। रिजर्भ जुन बैंकको स्ट्रङ छ त्यो बैंकमा लगानी गर्नलाई हामी डराउनु हुँदैन भनेर हामी पढ्ने गरेका छौं। नबिल बैंकको एकदमै राम्रो रिजर्भ रहेछ। 27 अरब यो पेड अप क्यापिटल भएको बैंकको रिजर्भ चाहिँ 35 अरब 3 करोड 38 लाख 49 हजार छ। रिजर्भमा सबभन्दा स्ट्रङ बैंक चाहिँ नबिल देखियो भने दोस्रोमा एनआईएमबी देखियो, जसको 28 अरब 78 करोड 9 लाख 64 हजार रहेछ। ग्लोबल आईएमई बैंक 26 अरब 80 करोड 90 लाख 52 हजार। नेपाल बैंक लिमिटेड को जसको 24 अरब 20 करोड 28 लाख 97 हजार छ। यसको चाहिँ पेड अप क्यापिटलको लगभग डबल के रहेछ भन्दा रिजर्भ रहेछ। अब यो सरकारी बैंक खाली रिजर्भ मात्रै थोपारेर बस्ने प्रवृत्ति पनि छ। लक्ष्मी सनराइजको पनि राम्रो रिजर्भ देखियो 18 अरब 76 करोड 89 लाख 61 हजार यसको रिजर्भ रहेछ, जबकि पेड अप क्यापिटल 23 अरब छ। यसरी रिजर्भमा सबभन्दा बलियो नबिल देखियो।
त्यस पछाडि पेड अप क्यापिटल हाई तर रिजर्भ कम भएको चाहिँ ग्लोबल आइएमयू देखियो। टप 5 रिजर्भ भएका कम्पनीहरू यिनीहरू रहेछन् भने रिजर्भमा सबभन्दा कमजोर चाहिँ माछापुर छ जसको जम्मा 6 अरब 17 करोड भन्दा बढी छ। सिटिजन, सानीमा, एसबीआई, एनएमबी लगायतका बैंकहरूको रिजर्भ कमजोर देखियो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रॉफिट हो। नेट प्रॉफिट हामीले भोल्युममा भन्दाखेरि सबभन्दा बढी नेट प्रॉफिट यो फर्स्ट क्वार्टरमा कमाउन सफल चाहिँ कुन देखियो त भन्दाखेरि नबिल बैंक जसको चाहिँ 2 अरब 5 करोड 65,91,000 यसको के रहेछ भन्दा नेट प्रॉफिट रहेछ। ग्लोबल आइएमई 1 अरब 51 करोड 21,42,000, एनआईएमबी तेस्रोमा रहेछ 1 अरब 46 करोड 40,76,000, प्राइम कमर्शियल 1 अरब 28 करोड 67,87,000, एनएमबी चाहिँ 1 अरब 14 करोड 56,01,000 नेट प्रॉफिट आर्जन गर्न सफल भएका रहेछन्। यसरी भोल्युममा नेट प्रॉफिट हाईएस्ट गर्ने नबिल बैंक पर्न सफल भएको छ भने पर्सेन्टेजबाट भन्दाखेरि सबभन्दा बढी नेट प्रॉफिट बढाउन सफल चाहिँ फेरि सिद्धार्थ बैंक लिमिटेड पर्न सफल भएको कुरा हामीले यसभन्दा अघिल्लो भिडियोमा तपाईलाई जानकारी गराइसकेका थियौं भने एग्रिकल्चर डेभलपमेन्ट बैंकको नेट प्रॉफिट चाहिँ नेगेटिभ देखिएको छ। यो चाहिँ गलत छ किनभने यसपालि एग्रिकल्चर डेभलपमेन्ट बैंकले चाहिँ प्रॉफिट बढाउन सफल भएको छ। एनआईसी एसिया बैंकको नेट प्रॉफिट गत वर्षको भन्दा कम छ। यसले जम्मा 1 अरब 10 करोड 5,26,000 मात्र यसले के गर्न सफल भएको छ त भन्दाखेरि नेट प्रॉफिट। सिटिजन, एसबीएल, सानीमा लगायतका बैंकहरूको नेट प्रॉफिट कमजोर देखिएको छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे भने ईपीएसमा सबभन्दा स्ट्रङ ईपीएस भएको चाहिँ यो स्ट्यान्डर्ड चार्टर बैंक देखियो जसको 36.56 छ। हामीले थ्योरीमा 20 भन्दा माथि ईपीएस भएको ज्यादै राम्रो हुन्छ भनेर पढ्ने गरेका छौं। यसको एकदमै राम्रो रहेछ। एभरेजको 34.84 देखियो। यी दुईटा बैंकहरू एकदमै राम्रो ईपीएस देखियो भने एसबीआई को पनि 31 देखियो, नबिलको 30.4 देखियो, प्राइम कमर्शियलको 26.52। यसरी ईपीएस मा टप 5 कमर्शियल बैंकहरुमा स्ट्यान्डर्ड चार्टर 1 नम्बरमा पर्दै गर्दा प्राइम कमर्शियल चाहिँ 5औं नम्बरमा परेको रहेछ भने ईपीएस नेगेटिभ भएको एग्रिकल्चरलाई देखाइराखेको छ। गत वर्षको भन्दा यो वर्ष यसले नाफा चाहिँ राम्रै वृद्धि गरेको छ तर ईपीएस यहाँ नेगेटिभ देखिएको छ। एनआईसी एसिया जम्मा 2.96, सिटिजन 5.36, एसबीएल 10.48, सानीमा 11.76 तर यो एसबीएल ले नाफा चाहिँ आक्रामक वृद्धि गरेको कुरा अगाडि नै मैले बताइसकेको छु भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पी रेशियो। पी रेशियो यसको नेगेटिभ देखिराखेको छ। एनएमबी 10.39 एकदमै सस्तो अन्डर भ्यालु बैंक चाहिँ अहिले एनएमबी रहेछ। प्राइम कमर्शियल 10.94 10 देखि 15 पी रेशियो भएको ज्यादै राम्रो हुन्छ त्यस्ता कम्पनीमा लगानी गर्न एकदमै राम्रो हुन्छ भनेर हामीले पढ्ने गरेका छौं। पर्बु 13.57, एनआईएमबी 13.79। यसरी 10 देखि 15 को रेन्जमा पी रेशियो भएका टप 5 मा एनएमबी, पीसीबीएल, पर्बु, एनआईएमबी परे भने एकदमै हाई पी रेशियो भएकोमा फेरि कुन रहेछ एनआईसी एसिया एकदमै आक्रामक पी रेशियो रहेछ, ओभर भ्यालुड रहेछ। सिटिजन को पनि ओभर भ्यालुड रहेछ, एसबीएल को पनि ओभर भ्यालुड रहेछ, सानीमा को पनि ओभर भ्यालुड छ 20 भन्दा माथि छ। नबिलको चाहिँ 19.46 छ, 20 भन्दा बिलो छ नबिलको भन्ने कुरा जानकारी गराउन चाहन्छु भने यता प्राइस बुक भ्यालु रेशियोबाट हेर्दाखेरि फेरि सबैभन्दा सस्तो बैंक चाहिँ नेपाल बैंक लिमिटेड जो बिलो 3 हुनुपर्छ भनेर हामीले पढ्छौं। यो इन्डिकेटर यसको जम्मा 1.09 रहेछ। एनआईएमबी 1.28, लक्ष्मी सनराइज 1.36, हिमालयन 1.41, ग्लोबल आइएमई यी पीबीबी रेशियोबाट अन्डर भ्यालुमा भएका कम्पनीहरू यी टप 5 परे भने ओभर भ्यालुडमा भएको स्ट्यान्डर्ड चार्टर रहेछ पीबीबी बाट बिलो 3 हुनुपर्नेमा 3 भन्दा माथि रहेछ, अरु बाँकी सबैको बिलो 3 छ। यसरी हेर्दाखेरि स्ट्यान्डर्ड चार्टर बैंक बाहेक सबै बैंकहरुको पीबीबी रेशियो बिलो 3 छ, अन्डर भ्यालुमा छन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने आरओई बाट हेर्दाखेरि सबैभन्दा हाईएस्ट आरओई भएको बैंकमा लगानी गर्न उचित हुन्छ। स्ट्यान्डर्ड चार्टरको रिटर्न अन इक्विटी 16.1 छ। 10 भन्दा माथि भएकोमा लगानी गर्न हुन्छ, 15 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्ने गरेका छौं। दोस्रोमा एसबीआई रहेछ 16.04, प्राइम को 15.97, एभरेज को 15.91, एनएमबी को 15.12। यी पाँचवटैको 15 भन्दा माथि आरओई रहेछ, एकदम उत्कृष्ट आरओई मा चाहिँ यी कम्पनीहरु देखिए भने
अब आरओई मा कमजोर चाहिँ एडीबीएल देखिराखेको छ। यो गत वर्ष नेगेटिभ रिपोर्ट भएको हुनाले यसको कम्पेरिटिभ गर्दाखेरि अलि नेगेटिभ देखिरहेको छ। एनआईसी एसिया सबभन्दा कमजोर, सिटिजन चाहिँ दोस्रो कमजोर, एसबीएल एनबीएल लगायतका कम्पनीहरूको आरओई एकदमै कमजोर देखियो भने रिटर्न अन एसेट हाइएस्ट भएको चाहिँ कुन रहेछ भन्नुहुन्छ भने रिटर्न अन एसेट हाइएस्ट भएको पनि स्ट्यान्डर्ड चार्टर, पीसीबीएल, एबीएल, एसबीआई, नबिल यिनीहरूको आरओ राम्रो रहेछ भने नेगेटिभ एडीबीएल, सबभन्दा कमजोर एनआईसी एसिया, सिटिजन, एसबीएल, सानिमा लगायतका कम्पनीहरूको आरओ एकदमै कमजोर देखियो भन्ने कुरा यो इन्डिकेटरबाट जानकारी गराइसकेपछि अब हामी अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर एनपीएल नन पर्फर्मिङ लोनबाट सबभन्दा एकदमै खराब कर्जा कम भएको कमर्सियल बैंकमा एभरेज बैंक रहेछ, त्यसको जम्मा 0.77 रहेछ। हामीले थ्योरीमा बिलो 5 भएको कम्पनीमा लगानी गर्नुहुन्छ भनेर पढ्ने गरेका छौँ। माछापुर्छीको 1.13, सानिमाको 1.38, नबिलको 1.42, एसबीआईको 1.84। टप 5 एनपीएल कम भएका बैंकहरूमा यिनीहरू परे भने एनपीएल 5 भन्दा माथि भएकोमा एउटा एनआईएमबी रहेछ 5.84, लक्ष्मी सनराइज 5.44, सिटिजन 5.41। यी तीनवटै बैंकको एनपीएल एकदमै 5% भन्दा एबोभ रहेछ। हिमालयनको 4.98, केबीएलको 4.96 एकदमै टप एनपीएल भएका, हाइएस्ट एनपीएल भएका कम्पनीहरूमा यिनीहरू परे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुबाट नेपाल बैंक लिमिटेड एकदमै आक्रामक बुक भ्यालु रहेछ। यसको 264.71 बुक भ्यालु छ। 200 भन्दा माथि बुक भ्यालु भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। एग्रिकल्चरको पनि एकदमै राम्रो रहेछ 238.44। यी दुवै बैंक सरकारी स्वामित्वका बैंकहरू हुन्। नबिलको 229.48, स्ट्यान्डर्ड चार्टरको 227.13, एभरेजको 219.01। 200 भन्दा माथि बुक भ्यालु भएका टप 5 बैंकहरूमा यी बैंकहरू परे भने अब कमजोर बुक भ्यालु भएकोमा केबीएल रहेछ 146.22, सिटिजन, माछापुर्छी, सानिमा, पर्बु लगायतका बैंकहरूको बुक भ्यालु एकदमै कमजोर देखियो। एकदमै होइन कि जस टप लुजरमा देखिए भन्ने कुरा जानकारी गराउन चाहन्छु भने अब डिस्ट्रिब्युबल प्रफिटबाट सबभन्दा हाइएस्ट डिस्ट्रिब्युबल प्रफिट भएको कम्पनी चाहिँ नबिल देखियो, जसले 4,98 करोड 12,36,000 बाँड्न मिल्ने नाफा उसले बनाएर बसेको छ। अब हामी लगानीकर्ताले अरू सबैभन्दा बढी फोकस गर्नुपर्ने इन्डिकेटरमा यही हो, डिस्ट्रिब्युबल प्रफिट र डिस्ट्रिब्युबल इपिएस। यो कम्पनीले हाम्रो लगानीलाई आउने वर्ष कति रिटर्न दिन्छ भनेर हेर्ने हो। त्यसमानेबाट हेर्दाखेरि नबिल सबभन्दा उत्कृष्ट रिटर्न रहेछ। यसको चाहिँ डिस्ट्रिब्युबल प्रफिट 5 अरब रहेछ। स्ट्यान्डर्ड चार्टर 3 अरब 23 करोड 13,29,000, एग्रिकल्चर 27 2 अरब 79 करोड 31,11,000 भन्दा बढी रहेछ। प्राइम कमर्सियलको 2 अरब 73 करोड भन्दा बढी रहेछ। ग्लोबल आईएमई 1 अरब 91 करोड भन्दा बढी डिस्ट्रिब्युबल प्रफिट बनाएर बस्न टप 5 कमर्सियल बैंकहरू यिनीहरू परे भने अब एकदमै डिस्ट्रिब्युबल प्रफिट नेगेटिभ भएको एचबीएल, केबीएल, एनआईएमबी, एनआईसी एसिया यी चारवटा बैंकहरूको वितरण योग्य नाफा नकारात्मक छ। यसको अर्थ यो फर्स्ट क्वार्टरलाई मात्रै आधार मान्ने हो भने अर्को साल यिनीहरूले डिभिडेन्ड दिन सक्दैनन् भन्ने कुरा देखिएको छ। पर्बुको पनि एकदमै कमजोर रहेछ भने अब हामीले हेर्नुपर्ने महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्को डिस्ट्रिब्युबल इपिएस हो। डिस्ट्रिब्युबल इपिएसबाट सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको फेरि स्ट्यान्डर्ड चार्टर बैंक देखियो 34.27, एग्रिकल्चर बैंक देखियो 20.76। एग्रिकल्चर बैंकको एकदमै आक्रामक यसले के गर्यो त भन्दाखेरि वितरण योग्य नाफा वृद्धि गर्यो। गत वर्ष यसको नेगेटिभ रिपोर्ट थियो, त्यो रिपोर्टलाई अहिले एकदमै राम्रोसँग सुधार गरेर यसले चाहिँ फर्स्ट क्वार्टरलाई मात्रै आधार मान्ने हो भने पनि 20% भन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ नि। नबिलले चाहिँ 18% भन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाएको छ। एसबीआईको 17.8, त्यसै गरी प्राइम कमर्सियलको 14.08। यसरी उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएका बैंकहरूमा स्ट्यान्डर्ड चार्टर 1 नम्बरमा जसको 34.27 यसको डिभिडेन्ड क्यापेसिटी रहेछ भने दोस्रोमा एडीबीएल, नबिल, एसबीआई, पीसीबीएल देखियो भने नेगेटिभ डिस्ट्रिब्युबल इपिएस भएका जुन कम्पनीबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ एचबीएल, एनआईसी एसिया, केबीएल, एनआईएमबी र सबभन्दा कम डिभिडेन्ड भएको क्यापेसिटी भएको जम्मा 0.15 कुन देखियो त भन्दा यो चाहिँ पर्बु देखियो। यसरी विभिन्न वित्तीय सूचाङ्कबाट यी विभिन्न कमर्सियल बैंकहरूको विश्लेषण गर्दाखेरि सबभन्दा उत्कृष्ट चाहिँ हामीले हेर्नुपर्ने लगानीकर्ताले वाच गर्नुपर्ने इन्डिकेटरमा स्ट्यान्डर्ड चार्टर बैंक देखियो। त्यस पछाडि एग्रिकल्चर बैंकहरूको क्यापेसिटी बढी देखियो। त्यसपछि नबिल देखियो। अब हामीले टप 5 कम्पनीहरूको सूची तपाईँहरूलाई उपलब्ध गराउने सन्दर्भमा
एक नम्बरमा हामीले स्ट्यान्डर्ड चार्टर्ड बैंकलाई राख्न चाह्यौं, दोस्रोमा नबिललाई राख्न चाह्यौं, तेस्रोमा तपाईको एभरेज बैंक लिमिटेडलाई राख्न चाह्यौं, चौथोमा चाहिँ हामी एसबीआई लाई राख्न चाह्यौं भने पाँचौंमा चाहिँ उत्कृष्ट इन्डिकेटरमा हामी प्राइम कमर्सियल बैंकलाई राख्न चाहेका छौं र सबभन्दा कमजोर चाहिँ फेरि यो हिमालयन एनआईसी एसिया लगायतका कम्पनीहरु परे भन्ने कुरा यो फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब हामी बैंकिङ सेक्टरको टेक्निकलबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन खोज्दै छौं। बैंकिङ सेक्टरले यो लो बनाइसकेपछि जुन एउटा स्विङ हानेको थियो यो 1600 देखि 1625 को यसभन्दा अगाडिको रेसिस्टेन्ट जोन, यता पनि रेसिस्टेन्ट थियो, यहाँ रेसिस्टेन्ट त्यही रेसिस्टेन्टमा अहिले पनि ठोकिएर तलतिर आइराखेको छ। अब हामीले यो यसलाई चाहिँ वेभ 1 मान्नियो भने अहिले करेक्टिभ वेभ 2 चलिराखेको छ र करेक्टिभ वेभ 0.236 सम्म आउन सक्ने सम्भावना हुन्छ। त्यहाँसम्म आउँदाखेरि पनि हाम्रो डाउ थ्योरीको रुल्स अनुसार हायर लो नै हुन्छ। अहिले हायर हाई बनाउन सकेन किनभने त्यो पहिलाकै हाईमा ठोकेर खस्यो। अब यहाँबाट हायर लो बनाएर अब फेरि फर्केर माथि जाँदाखेरि यहाँसम्म पुग्यो भने फेरि हायर हाई बनाउन सक्छ। त्यसकारण बैंकिङ सेक्टरको अबको सपोर्ट भनेको 0.236 जुन 1493 तिर देखिराखेको छ। यसरी हेर्दाखेरि 1450 देखि 1500 तपाईको 15 तिर यसको एकदमै स्ट्रङ के देखियो त भन्दा अबको सपोर्ट देखियो भने दोस्रो सपोर्ट भनेको यसको चाहिँ 1410 देखि 1440 तिरको सपोर्ट देखिन्छ। यसले यसपालि यही सपोर्ट लिएर फर्केको थियो। तर हामीलाई जहाँसम्म लाग्छ अहिले हरेक फाइनान्स देखि लिएर हरेक सेक्टरको हरेक कम्पनीहरुको यो हेर्दाखेरि यसले हायर लो बनाउन आएको अवस्था देखिन्छ। किनभने यहाँबाट फर्क्यो भने हायर लो बनाउँछ र पहिलो रेसिस्टेन्स यसको यो हुन्छ यहाँबाट फर्किँदाखेरि 1600 देखि 1625। तर अब जाँदाखेरि त त्यसलाई तोड्नु पर्यो, हायर हाई बनाउन जानु पर्यो। हायर हाई बनाउन जानको लागि कम्तीमा पनि बैंकिङ सेक्टर यहाँ त पुग्नु पर्यो। यो भनेको कतिमा छ त भन्दाखेरि यो भनेको तपाईको 1725 देखि 1755 मा छ। 0.618 पनि फिबोनासीको यही पर्दो रहेछ, यही ठोकिएर अहिले खसेको रहेछ 0.618 मा। यस अवस्था यो फिबोनासीबाट क्यान्डलस्टिकबाट तपाईलाई जानकारी गराइसकेपछि अब अरु टुल्सबाट पनि बैंकिङ सेक्टरलाई विश्लेषण गर्दा भोल्युम यो दिन आक्रामक सेलिङ परेको रहेछ। यो हिजोको दिनमा त्यति सेलिङ परेको छैन, भोल्युम चाहिँ सेलिङकै छ भन्ने कुरा बुझ्नु पर्यो भने सुपर ट्रेन्डबाट यता चाहिँ सेल सिग्नल दिएछ। हिजो निफ्टी इन्डेक्सले पनि सेल सिग्नल दिएको थियो, यसले पनि सेल सिग्नल दिएको अवस्था देखिन्छ बैंकिङ सेक्टरले। यता ईएमए बाट तल गइसकेको छ, ईएमए 20 डेज भन्दा पनि तल गएको छ। अब ईएमए 50 डेज पनि फेरि यो पिभोटको बेस लाइनमा पर्दो रहेछ। त्यही भएर यहीसम्म आएर यो करेक्टिभ वेभ 2 फिनिश गरेर अनि वेभ 3 को लागि जाने हो कि बैंकिङ सेक्टर भन्ने कुरा हामीले तपाईलाई यहाँबाट जानकारी गराउन चाहन्छु। यस्तो अवस्था बैंकिङ सेक्टरलाई विश्लेषण गर्दा देखिन्छ। अब यसको रेसिस्टेन्स चाहिँ यसले कता देखाइरहेछ भन्दा 1632 मा देखाइराखेको छ। यो चुकुलले सपोर्ट चाहिँ यसले 1412 देखि 1431 मा देखाइराखेको अवस्था यहाँबाट जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट बैंकिङ सेक्टरलाई विश्लेषण गर्दा बलिन्जर बेन्डको मिडल बेन्डमा बैंकिङ सेक्टरले सपोर्ट लिन खोजेको हो कि नेप्सेको र बैंकिङ सेक्टरको मिल्दोजुल्दो जस्तै नेप्सेमा धेरै ठूलो हिस्सा ओगट्ने बैंकिङ सेक्टर भएको हुनाले यसले चाहिँ जे देखाउँछ नेप्सेमा पनि त्यस्तै अवस्था देखिराखेको देखिन्छ। किनभने मिडल बेन्डमा आएर हिजो सपोर्ट लिन खोजेको छ। अब मिडल बेन्डबाट फर्क्यो भने एकदमै राम्रो, यहाँ हायर लो हुन्छ, त्यसपछि हायर हाई बनाउन जान सक्छ। यस्तो अवस्था मिडल यो बोलिन्जर बेन्डबाट देखिन्छ। भोल्युमको कुरा हामीले गरिसकेका छौं। आरएसआई चाहिँ अब 50 को न्यूट्रल जोन भन्दा तल गएको छ। अब 40 सम्म पनि आउन सक्छ, अलि माथिबाट यताबाट पनि 45 तिरबाट पनि फर्कन सक्ने सम्भावना हुन्छ। यता यसले चाहिँ अझै बेरिस क्रसओभर गरेको त छैन, तर यहीबाट हुक बनाएर माथि उठ्यो भने एकदमै राम्रो हुन्छ फेरि। र भोलि पनि आइतबार पनि बैंकिङ सेक्टर घट्यो भने फेरि यसले बेरिस क्रसओभर देखाउँछ, त्यो चाहिँ नेगेटिभ हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता चाहिँ बैंकिङ सेक्टरको र आरएसआई के रे यो स्टोकेस्टिक आरएसआई र नेप्सेको स्टोकेस्टिक आरएसआई पनि सेम देखिन्छ। किनभने यहाँबाट बेरिस क्रसओभर गरेको छ र 20 तिर सपोर्ट लिएर फर्किन्छ कि भनेर आशा गरौँ। यता मनी फ्लोबाट पनि बैंकिङ सेक्टरमा सप्लाई छ भन्ने कुरा यो डे को चार्टबाट तपाईलाई जानकारी गराइसकेपछि अब हामीले विकबाट पनि यो बैंकिङ सेक्टरको अवस्थालाई केलाउन चाहदै छौं। विकबाट हेर्दाखेरि यसमा पनि एम प्याटर्न जस्तो बनाएर यो मनी फ्लो इन्डेक्स चाहिँ खसेको रहेछ भने यता बलिन्जर बेन्डको ईएमए 5 डेज भन्दा तल गएको छ बैंकिङ सेक्टर। अब म्याक्सिमम घटाइ भयो भने त्यही 2400
के अरे 1440-50 तिरबाट बैंकिङ सेक्टर फर्कन सक्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता आरएसआई पनि अलि माथि गएर खसेको रहेछ। यता चाहिँ तपाईको भोल्युमबाट विश्लेषण गर्दा यो गएको हप्ता चाहिँ यो हप्ता जुन छ एकदमै सेलिङको भोल्युम परेको रहेछ बैंकिङ सेक्टरमा। रिपोर्ट आउँदाखेरि यसमा सेलिङ पर्यो र यता चाहिँ यो विकबाट हेर्दाखेरि यसले स्टोकेस्टिक आरएसआईले गत यो चलेको हप्तामा चाहिँ सेल सिग्नल दिएछ, किनभने बार जिरो लाइन भन्दा तल रेड बार बनेछ। यता चाहिँ एमएसिडी 12 डेजले रेड लाइनलाई क्रस गरे तल झरेको अवस्था देखिन्छ भने स्टोकेस्टिक आरएसआई माथि 100 मा पुगेर खसेको रहेछ, बुलिश क्रसओभर गरेको रहेछ गर्न त। तर यस्तो अवस्था यो बैंकिङ सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विश्लेषण गर्दाखेरि देखिन्छ भन्ने कुरा तपाईहरु समक्ष राख्न चाहे। कुराहरुका सुन्नियो, निर्णय आफै गर्ने हो। हाम्रो भिडियोलाई खाली रेफरेन्सको रूपमा मात्रै लिनु होला। हाम्रो भिडियोलाई हेरेर बाइ सेल गर्ने अनि तपाईलाई घाटा लाग्यो भने हामीलाई दोष दिने काम नगर्नु होला। हामीले खाली यस्तो सही अवस्था भनेर तपाईलाई दर्शाइदिएको मात्रै हो। हामी खाली तपाईहरुको दर्शाउने मात्रै काम हो। तपाईलाई बाइ गर्नु सेल गर्नुस् भन्ने हाम्रो काम होइन भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुनुभन्दा अगाडि हाम्रो यो च्यानलमा अहिलेसम्म सब्स्क्राइब गर्न भुलिराख्नु भएको थियो, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको थियो भने दुवै बटनमा क्लिक गर्नु होला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नु होला। हामी भोलि शनिबार फेरि अर्को सेक्टर डेभलपिङ बैंकिङ सेक्टरको यस्तै प्रकारको भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। आजको यो भिडियो मन पर्यो, बैंकिङ सेक्टरमा कुन बैंक राम्रो रहेछ, कुन बैंकमा लगानी गर्दा आउने दिनहरुमा राम्रो रिटर्न पाइदो रहेछ भन्ने कुरा पक्कै पनि तपाईलाई जानकारी भयो। भिडियोबाट केही ज्ञान भयो, आइडिया भयो भने हाम्रो भिडियोलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, शेयर गर्नु होला र हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका सञ्जालमाबाट जोडिएर अरु कुरा पनि गर्न चाहनुहुन्छ भने हाम्रो यो फेसबुकको लिंकबाट यहाँहरु हामीलाई फलो गरेर अनि हामीसँग मेसेन्जरमा आएर कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।